सर्वप्रथम तो चौदौ महाधिवेशन निर्वाचित भएर आउनुभएका राप्ती नगर सभापति लगाय संपूर्ण पदाधिकारी एवं सदस्यजीवहरूलाई हृदयदेखि नै बधाई दिन चाहन्छु र त्यसै गरी वडाबाट आउनुभएका क्षेत्रीय प्रतिनिधिहरूलाई पनि। मैले यहाँहरूमा धेरै राखिरहनु पर्ने कुरा मैले धेरै देखिरहेको पनि छैन, पूर्वका साथीहरूले मेरा अग्रज नेतागणहरूले धेरै कुराहरू भनिसक्नु भयो। समग्रमा म यहाँसँग के आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने यो निर्वाचन प्रक्रिया ठुलो कुरै होइन, साथीहरूले कहीँ कतै केही लाग्न सक्ला, म आफू पनि तेह्रौँ महाधिवेशनबाट यही प्रक्रिया अप्नाएर यही प्रक्रियाबाट छनौट भएर म सभापति भएको हुँ। त्यसले गर्दाखेरि निर्वाचन के हो, निर्वाचनबाट आउँदैमा के हुन्छ, किन फरक हुन्छ भन्ने कुरा मैले सबै बुझेको छु। पार्टीभित्रको अधिवेशनमा चाहे त्यो सर्वसम्मतबाट होस् चाहे निर्वाचन प्रक्रियाबाट होस्, छनौट हुने साथीहरूले नेतृत्व गर्ने, छनौटमा नपर्ने साथीहरूले सहयोग गर्ने, मैले बुझेको मात्रै यति हो। अब थुप्रै साथीहरूले थुप्रै कुराहरू मैले अहिले चाहिँ स्टाटस हेरेर धेरै कुरा देखेको छु, केही साथीहरूले धेरै कुराहरू लेख्नु भएको छ। यो अधिवेशनको दौडानमा मैले केही लेख्नु हुँदैन भनेर सायद मलाई लाग्छ, मैले आफ्नो भाषामा केही शब्द लेखेकै छैन। म 2042 सालदेखि 17 वर्षको उमेरदेखि नेपाली काङ्ग्रेस, 2017 सालको ठ्याक्कै गते मलाई थाहा भएन, 2042 सालको चाहिँ दसैँको फुलपातीको दिन चन्द्र कुमार ओलीको घरमा बसेर डाक्टर गङ्गाधर नम्चालको हातबाट क्रिया पार्टी सदस्यता लिइसकेपछि म काङ्ग्रेस भएको। त्यतिखेर म 17 वर्षको उमेरको थिएँ र मलाई लाग्छ मैले जुन जुन क्षेत्रमा काम गरेँ, जुन जुन क्षेत्रमा काम गर्ने अवसर पाएँ, पार्टीको त्यति धेरै शिर निर्णय काम गरेको जस्तो मलाई लाग्दैन। कुराहरू आए गत स्थानीय अधिवेशनमा या स्थानीय निर्वाचनमा प्रतिपक्षीसँग मिलेर नारायण उप्रेतीले पार्टीलाई हराउने काम गर्यो भन्ने कुराहरू पनि आए, दुःख लागेको छ। तत्कालीन स्थानीय चुनावको नेतृत्व हाम्रा महासमिति सदस्य भीमप्रसाद थपलियाज्यूको नेतृत्वमा थियो, हामी सफल हुन सकेनौँ, समग्र काङ्ग्रेस सफल हुन सकेन, त्यो आफ्नो ठाउँमा छ। अब त्यसलाई सफल बनाउनको लागि तत्कालै हामीले केही गर्न सक्थेनौँ। अब आउने स्थानीय निर्वाचनदेखि हरेक निर्वाचनमा हामीले कुन कुन ठाउँमा के गर्दै गर्दाखेरि हामी सफल हुन्छौँ, ती कुरामा अगाडि बढ्नमा सम्पूर्ण साथीहरूलाई र नेतृत्ववर्गमा आउनुभएका नेतृत्वगणहरूलाई अनुरोध गर्न चाहन्छु। त्यो गर्नको लागि, पार्टीलाई निर्वाचित गराउनको लागि निवर्तमान सभापतिको हैसियतले होस्, एउटा काङ्ग्रेसको कार्यकर्ता नारायण उप्रेतीको हैसियतले होस्, मैले कहाँ के सहयोग गर्नुपर्छ, कति मैले कहाँ थाप्नुपर्छ, म ती सबै हत्कण्ड अप्नाउन तयार छु। मात्रै यहाँहरूले मलाई टाढा नसम्झिदिनु होला, मेरो आग्रह यति मात्रै छ। अब थुप्रै कार्यक्रमहरू हामीले मेरो आफ्नो कार्यक्रममा जे जति गर्न सकेँ, कतिपय साथीहरूले आर्थिक सहयोग गरेर गर्नुभयो, कतिपय साथीहरूले औँलो उठाएर खबरदारी गरेर सहयोग गर्नुभयो, त्यसै कारणले आजसम्म म यहाँसम्म आएँ। खैर त्यो चाहे आर्थिक होला भौतिक होला, हरेक किसिमले सहयोग गर्न साथीहरूले नेताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जो साथीहरूले सधैँ खबरदारी गरिरहनु भयो, पार्टी बिग्रिन्छ कि भनेर, नारायण उप्रेती बिग्रिन्छ कि भनेर। नारायण उप्रेती मात्रै थिएन, हिजोसम्म राप्ती नगर समिति नेपाली काङ्ग्रेसको सभापति पनि थियो। त्यसले गर्दाखेरि खबरदारी गर्नुहुने साथीहरूलाई पनि आफैदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म अहिले पहिलो नगर सभापति, यहाँ धेरै कुराहरू आयो, दुईपल्ट तिनपल्ट सभापति भयो भन्ने कुराहरू पनि आयो, मलाई थाहा छैन। 72 सालको असोज 3 गते नगरपालिका भयो, 72 सालको चाहिँ शक्ति ठ्याक्कै मिति थाहा भएन, पुसमा अधिवेशन हुँदै गरेपछि दोस्रो नगर अधिवेशन अहिले सम्पन्न भएको मैले बुझेको छु। यो कार्यकाल मलाई यहाँले नेतृत्व दिनुभयो, मैले जानी नजानी सकी नसकी यहाँसम्म ल्याएँ। त्यो ल्याउने दौडानमा, पार्टीलाई अगाडि बढाउने दौडानमा, आजसम्म म सभापति हुँदै गर्दाखेरि मैले न पार्टी कार्यालयको साँचो भेटेँ, न एउटा दराज टेबुल भेटेँ, न एउटा क्रियाशीलको दस्तावेज भेटेँ, न एउटा माइनेट भेटेँ। तर पनि जुन दिनबाट म सभापति भएर आएँ त्यस दिनदेखिका पार्टीका चाहे माइनेट होला, चाहे भारतीय संस्थाहरूका चाहिँ उपस्थितिहरू होला, चाहे निर्वाचनमा गरेका गतिविधिहरू होला, चाहे आम भेलाका माइनेटहरू होला, चाहे पार्टी कार्यालयमा भएको जे जति छ हामीसँग दराज टेबुल कुर्सी
ती आदि अनि क्रियाशीलका चाहिँ दस्तावेजहरू जे जति छ त्यो सुरक्षित छ। म सभापति ज्यूलाई के अनुरोध गर्न चाहन्छु भने आज मैले जुन चाबी सबै जिम्मा लगाएको सचिवज्यू विभिन्न कारणले बाहिर हुनुहुन्छ, भोलि नै यहाँको कार्य समितिको सचिवज्यू मार्फत र निवर्तमान सचिव या मेरो कार्य समितिको सचिवज्यूसँग ती सबै कुराहरू चाहिँ एउटा लिपिबद्ध तरिकाले चाहिँ सचिवज्यू मार्फत जिम्मा लिनु हुनलाई म नवनिर्वाचित सभापतिज्यूलाई अनुरोध पनि गर्न चाहन्छु। र आजसम्मका जे जति गतिविधिहरू हामीले अगाडि पार्टीका गतिविधिहरू अगाडि बढायौँ, कहीँ कतै कुनै पनि कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई आर्थिकले धानेन, तर पनि आजको दिनसम्म राप्ती नगर समितिको नेपाली काङ्ग्रेसको नाममा यति छ यो पैसा या मैले पाएको छैन यति बाँकी छ भन्ने कुरो यो अब नवनिर्वाचित कार्य समितिले त्यो कुरो चाहिँ कहीँ सुन्न पर्दैन, उहाँहरूले त्यो बेहोर्नु पर्दैन, कहीँ कतै अन्जानमा कहीँ कतै रहेको छ भने पनि रहन गएको रहेछ भने पनि त्यो नारायण उजुरले हिसाब मिलान गर्छ है। त्यसमा यहाँहरूले धेरै चिन्ता लिनु पर्दैन, हुनसक्छ पार्टीका थुप्रै कामहरूमा गतिविधिमा मैले पनि हिजो बेहोरेको छु, त्यसले गर्दा पनि मैले स्पष्ट पार्न चाहेँ र बाँकी कुरा मैले यहाँ धेरै यहाँहरूसँग गर्नुभन्दा पनि हामी जेसुकै भए पनि नेपाली काङ्ग्रेस अहिले पूर्वमा त साथी एकजना कोही साथीले भनिसक्नु भएको थियो एउटै घरमा धेरै छोराहरू भएपछि कहिलेकाहीँ छोराहरू बस्ने घर चाहिँ अलग हुन्छ तर बाबुआमा चाहिँ फरक हुँदैन, कोही मूल घरमा बसेर बाबुआमाको सेवा गर्छ, कोही पल्लो घरमा बसेर त्यही बाबुआमाको सेवा गर्यो, बाबुआमा तिनै हुन्। त्यसैले गर्दा हामी नेपाली काङ्ग्रेस, हामी यहाँ सम्पूर्ण उपस्थित नेपाली काङ्ग्रेसका जिम्मेवार पदे जिम्मेवार लिएका चाहिँ पात्रहरू, आज म सभापति नहुँदै गर्दा देवीजी सभापति हुँदा, हिजो अर्को सभापति हुनुहुन्थ्यो म नहुँदा, भोलि अर्को साथीहरू आउनुहोला, यो भन्दै भन्दाखेरि म बाहिर उहाँ भित्र होइन, भित्र बस्ने दुई पाँचजनाले मलाई लाग्छ केही त्यति ठुलो उपलब्धि गर्न सक्नुहुन्न। जबसम्म हामी बाहिर बस्ने साथीहरूले पार्टीका न विधि विधानभित्र रहेर हरेक गतिविधिमा हामीले साथ दिएन भनेदेखि मलाई लाग्छ हामी सफल हुँदैनौँ। यहाँ धेरै कुराहरू आएका छन्, धेरै कुराहरू हुन्छन्, समाधान गर्नु पनि हामीले पर्छ। हिजो द्वन्द्वकालमा धेरै ठुल्ठुला कुराहरू आए, माओवादीको डरले विदेश गएर चाहिँ तपाईँको चाहिँ कसरी आफ्नो जीवनयापन गरे, आर्थिक सङ्कलन गर्नुभयो, उहाँबाट आइसकेपछि माओवादीको कारणले गर्दाखेरि म स्वदेशमा बस्न नसकेँ भन्नुभयो, कतिपय साथीहरू माओवादीको त्रासले हामी काठमाडौँ गएर बस्यौँ भन्नुभयो कतिपय साथीहरू हुनुहुन्छ। तर म यहाँहरूसँग एउटा के प्रण गर्न चाहन्छु र म त्यतिखेरको अनुभव सेयर गर्न चाहन्छु भने माओवादीले जस्तोसुकै दबाब दिँदा पनि, जतिसुकै पटक चाहिँ तपाईँको धरपकड गर्दा पनि, मैले त्यो राप्ती जुन राप्ती खोलाको छेउमा मेरो अहिले पनि बसोबास छ त्यो ठाउँ मैले छोडिनँ, मैले यहाँहरूको संरक्षण मैले पनि पाएँ र त्यहाँ भएका नागरिकहरूको संरक्षण गरेर म आजसम्म यहाँ आएको। अझै पनि म यहाँहरूसँग भन्न चाहन्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु, अन्य कारणले कहीँ जानु पर्ला तर प्रतिपक्षको दबावको कारणले यो ठाउँ छोडेर नारायण उपाध्याय अन्त बसाइ सर्दैन। त्यस्तै हाम्रो चाहिँ तपाईँको चाहिँ के छ भने भक्तबहादुर घिसिङको त्यो अवस्था हामी सबैले जान्यौँ, उहाँले त्यो ठाउँ छोडेर अन्त सर्नु भएन। राजु प्रसाद सिल जुन क्षेत्रीय सभापति अहिले पनि हामीसँग यहीँ हुनुहुन्छ, उहाँको त्यो अवस्था आयो, उहाँले त्यो ठाउँ छोडेर विस्थापित हुनुभएको छैन। कुनै पनि बहानामा कार्यकर्ताको संरक्षण गर्नको लागि हामी तपाईँको भागेर होइन डटेर उहाँहरूको चाहिँ तपाईँको संरक्षण गर्नुपर्छ भन्ने कुरो हामी काङ्ग्रेसका नेतृत्वमा बसे हामी सबैले त्यो महसुस गर्नुपर्छ, त्यो नेतृत्व लिन तयार हुनुपर्छ भन्ने मलाई लागेको छ। ती गतिविधिहरू गर्दै गर्दा, ती कामहरू गर्दै गर्दा हामीले कहीँ कतै आत्मबल कमजोर बनाउनु हुँदैन, ती कुरोमा मेरो भागभण्डामा कति आउँछ आएको भागभण्डाभन्दा एक कदम अगाडि बढेर म सहयोग गर्न तयार छु। त्यसैले गर्दा हामीले जतिसुकै कुराहरू गरे पनि, मैले धेरै कुरा गरेँ, यहाँहरूको समय पनि लिएँ, म जुन दिनदेखि काङ्ग्रेस भएँ आजसम्म काङ्ग्रेस र आउँदो दिन पनि म काङ्ग्रेसमै रहेर मेरो जीवन अन्त्य गर्ने मेरो जुन लक्ष्य छ मलाई लाग्छ यहाँहरूको यति धेरै माया पाउँदै गर्दा त्यो लक्ष्य मैले पुरा गर्न सक्छु, त्यो लक्ष्यमा त्यो बाटोमा मेरो सधैँ कदम अगाडि बढ्नेछ र आगामी हुने जुन अन्तर पार्टीसँगको चाहिँ चाहे स्थानीय निर्वाचन होस् चाहे सङ्घीय निर्वाचन होस् हाम्रो घर दैलोमा आइसकेको छ। हिजो को साथीले के भन्नुभयो त्यो ठुलो कुरो होइन, अधिवेशनको दौडानमा पनि कतिपय कुराहरू नभन्नुपर्ने कुरा नमिल्ने कुरा नभएका कुराहरू पनि गर्नुभयो होला, म यहाँहरूलाई 10 अङ्क जोडेर बिन्ती गर्न चाहन्छु, त्यस्ता गतिविधिहरू कोही साथीहरूले अगाडि नबढाइदिन्छ आफ्नो पार्टीका साथीहरूको जुन बदनाम हुने गरी र अर्थहीन कुराहरू प्रमाण नभएका कुराहरू साथीहरू कसैले चाहिँ तपाईँको चाहिँ इङ्कित नगरिदिनु होला र
र कहीँ कतै जानेर नजानेर कोही साथीहरूबाट गल्ती भएको छ भने उहाँहरूसँग सीमित एउटा त्यस्तै स्थानमा बसेर गोप्य रूपले चाहिँ सुझाव दिने काम पनि हामीले गरौँ, तब मात्रै हाम्रो जिम्मेवारी पुरा हुन्छ। र आउँदो चुनावमा आजैदेखि हामीले सङ्कल्प गरौँ, पहिलो हुने त स्थानीय निर्वाचन हो, जुन हामीले स्थानीय अधिवेशन पनि पार्टीको सम्पन्न गरिसकेका छौँ, प्रदेश इकाइको होला, तपाईँको क्षेत्रको होला, जिल्लाको होला, त्यो अधिवेशनहरू प्रक्रियागत रूपमा हुँदै जान्छ, त्यहाँका निर्वाचनहरू पनि पछि हुन्छ हामीलाई थाहा छ। त्यसैले गर्दा हामी जुन स्थानीय निर्वाचन पहिला होमिन्छौँ त्यसै गरी अधिवेशन सम्पन्न गरिसकेका छौँ, र काङ्ग्रेस एक हुनको लागि, काङ्ग्रेसी मनहरू एक ठाउँमा बस्नको लागि र हरेक गतिविधिमा हामीले जिम्मेवारी वहन गर्नको लागि हामी आत्मैदेखि तयार हुनुपर्छ। यी गतिविधिहरू अगाडि बढाउन सक्यौँ भने पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ। हाम्रा नवनिर्वाचित सभापतिज्यूले भनिसक्नुभयो, उहाँ क्षेत्रीय उपसभापति पनि हुनुहुन्छ, प्रदेश सभापति पनि अहिले पनि बहालवाला हुनुहुन्छ, नगर सभापति भइसक्नु भएको छ। 4.5 वर्ष त उहाँले चाहिँ नगरमा बसेर एउटा काङ्ग्रेसको नेतृत्व गर्दै गर्दाखेरि थुप्रै त्यहाँका गतिविधिहरू तपाईँ हाम्रो माझ सार्वजनिक गरिसक्नु भएको छ। होला हामीलाई प्राप्त भएन होला, किनभने हामी पार्टी सानो थियौँ, यो स्थानीय तहमा हामी सानो हुन पुग्यौँ, तर पनि उहाँसँग थुप्रै अनुभव छ। त्यसले गर्दाखेरि मलाई लाग्छ देवेनजीको नेतृत्वमा जुन हामीले एउटा नगर समिति पाएका छौँ, उहाँ मार्फत अब हुने पार्टीको हरेक गतिविधिमा पक्कै पनि पार्टीलाई निर्वाचित गराउनको लागि बल पुग्छ भन्ने मलाई लागेको छ। र यो भन्दै गर्दाखेरि फेरि पनि मैले उहाँको अहिले सभापतिको हैसियतले उहाँको नाम दिँदै गर्दा हामी कोही कहीँ कतै अछुतो छैनौँ, हामी सबै जोडिनुपर्छ, हामी सबै जोडिँदै गर्दा मात्रै हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने मलाई लागेको छ। र यी हरेक गतिविधिहरू गर्दै गर्दा प्रतिपक्षका गतिविधिहरू पनि हामीले थाहा पाएका छौँ, बुझेका छौँ, हामी कति समय अनुसार कति साथीहरूसँग एक्सन लिन सक्यौँ सकेनौँ, ती कुराहरूलाई सकेका कुराहरूलाई अझै अगाडि बढ्ने, नसकेका कुराहरूलाई भोलि पुरा गर्ने गरी हामी आजैदेखि अन्य पार्टीसँगको निर्वाचनमा पार्टीलाई चुनाव जिताउनको लागि आत्मबल एउटा चाहिँ जुन हामी आत्मीय बलको हिसाबमा अगाडि बढौँ, आत्मा एक गरौँ, हामी पार्टीको ऊर्जाशील कार्यकर्ता बनौँ, कहीँ कतै पनि कोही कतै पनि कहीँ कतै कसैलाई नपन्छाइकन पर नबसिकन अनि अहिले पदे जिम्मेवारमा म छैन भनेर फेरि पर नबसिकन हरेक गतिविधि सबै आफ्नो सानातिना झिना मसिना कुराहरूलाई पन्छाएर पार्टीलाई निर्वाचन गर्नको लागि यो कुनै ठुलो कुरा होइन। अन्तर पार्टीसँगको निर्वाचनमा हामी जबसम्म सफल हुँदैनौँ तबसम्म हामीलाई जनताहरूले अनि हामीहरूले कहीँ कतै पनि एउटा चाहिँ अलिकता उत्साहको सास फेर्ने अवस्था छैन, त्यो पाइरहेका छैनौँ। ती कुराहरूलाई छिर्नको लागि पनि हामी सम्पूर्ण काङ्ग्रेसी साथीहरू एक भएर अगाडि बढ्नको लागि यहाँहरूमा अनुरोध गर्दै आग्रह गर्दै हिजो जे जति साथीहरूले हामीले किसान सभापति हुनुहुन्थ्यो त्यत्रो मलको चाहिँ हाकार बनाउँदा पनि उहाँले चाहिँ त्यो समस्या समाधान गर्नुभयो, विद्यालयमा पठाएका साथीहरूले त्यही गर्नुभयो, वनमा पठाएका साथीहरूले त्यही गर्नुभयो, धेरै साथीहरूलाई मैले सहयोग पाएँ, मेरो कार्य समितिले सहयोग पाएँ।